नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जिके विथ दीपक शर्मा। आज हामीहरू विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथाको बारेमा पढ्नेछौँ है, जसको उचाइ कति छ त 8848.86 मिटर। जुन कहिले सार्वजनिक भयो त 2077 साल मङ्सिर 23 गते है। हुन त अहिले सगरमाथामा के त नयाँ नयाँ कीर्तिमानहरू कायम भइरहेका छन्। अहिले रिसेन्टली के त 2080 साल जेठ 3 गते कामृता शेर्पाले 27 पटक सगरमाथाको सफल आरोहण गरेर के त विश्वमै नयाँ कीर्तिमान कायम गरिसकेको छ है। उहाँभन्दा पनि अगाडि के त उहाँले नै 26 पटक है, 2079 साल वैशाख 24 गते योभन्दा अगाडि उहाँले नै के त 26 पटक आरोहण गरेर नयाँ कीर्तिमान कायम गरिसकेको थियो। आफ्नो रेकर्डलाई स्वयं तोड्दै रिसेन्टली 2080 साल जेठ 3 गते पनि उहाँले सगरमाथाको के त सफल आरोहण गरेरै विश्वमा नयाँ कीर्तिमान कायम गरिसकेको छ। कति पटक त 27 पटक। उहाँ प्रथम पटक सगरमाथा कहिले त 2051 साल वैशाख 30 गते के त सफल आरोहण गरेको थियो प्रथम पटक। अहिलेसम्म कति पटक गरिसकेका छन् त 27 पटक। अब सगरमाथाको कुरा गर्नुपर्दा सगरमाथाको पहिले उचाइ लेख्नु पर्यो है। उचाइ कति छन् त 8848.86 मिटर, जुन फिटमा भन्नुपर्दा 29031.69 फिट। यो नयाँ उचाइ कहिले सार्वजनिक भयो त 2077 साल मङ्सिर 23 गते है, मङ्सिर 23 गते। कति सेन्टिमिटर बढ्यो त सगरमाथाको नयाँ उचाइ 86 सेन्टिमिटर बढेको छ, जुन फिटमा भन्नुपर्दा लगभग 3 फिट जति बढेको छ है। नभए योभन्दा अगाडि कति थियो त 8848 नै थियो, अहिले कति छन् त 8848.86। यो के भयो त सगरमाथाको उचाइ। अब सगरमाथाको अवस्थितिको कुरा गर्नुपर्दा अवस्थिति कहाँ छन् त सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामु गाउँपालिका, खुम्बु पासाङ लामु गाउँपालिका वाडा नम्बर 4 मा अवस्थित छन्। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामु गाउँपालिका वाडा नम्बर 4 मा सगरमाथा अवस्थित छन् है। यो सगरमाथाको के भयो त लोकेसन। अब यसलाई अक्षांश र देशान्तरमा भन्नुपर्दा ल्याटिच्युड एन्ड लङ्गिच्युड यसको पोइन्ट भन्नुपर्दा पृथ्वीमा अक्षांश कति छन् त अक्षांश 27 डिग्री 59 मिनट। त्यसै गरी देशान्तर कति छन् त 86 डिग्री 55 मिनट है। यो अक्षांश र देशान्तर टपिक मैले के त भूगोलमा पढाइसकेको छु है। पृथ्वीमा यसको के त ल्याटिच्युड 27 डिग्री 59 मिनट कहाँ त उत्तरी अक्षांशमा, त्यसै गरी लङ्गिच्युड भनेको 86 डिग्री 55 मिनट के त पूर्वी देशान्तरमा पृथ्वीमा अवस्थित छन् है। यसको लोकेसनको कुरा भइसकेपछि अब उपनामको कुरा गर्नुपर्दा उपनाम के उपनामले चिनिन्छन् त यसलाई, उपनामको कुरा गर्नुपर्दा 15th चुली 15th पिक राघनाथले नाम राखेको थियो 15th चुली। अर्को के त तेस्रो ध्रुव माइकल कर्गले, तेस्रो ध्रुव 3rd पोल। पृथ्वीमा 2 वटा मात्रै ध्रुव छन्, नर्थ र साउथ, तर सगरमाथा विश्वकै सबैभन्दा अग्लो भएको हुनाले के त यसलाई तेस्रो ध्रुव पनि भनिन्छ है, 3rd पोल। संसार कि आमा गडेस मदर अफ द वर्ल्ड संसार कि आमा,
फिर संसार को छानो भन्यो भने रूप अफ द वर्ल्ड भन्यो भने पामीर पिटारलाई चिनिन्छ है, जुन कहाँ छन् त तिब्बतमा। यो के हो त गॉडेस मदर अफ द वर्ल्ड। पामीर पठारलाई के त संसार को छानो रूप अफ द वर्ल्ड, कन्फ्युज नहुनु है, संसार को आमा भन्यो भने गॉडेस मदर अफ द वर्ल्ड भन्यो भने सगरमाथा। पन्ध्रौं चुली तेस्रो ध्रुव संसार को आमा, आकाश को शिर फोरहेड अफ स्काई, आकाश को शिर र चिनिया भाषा में के तो चोमोलोंग मा, चोमो लोंग मा, चोमोलोंग मा है। र तिब्बती भाषा अनुसार मिते गुते भनिन्छ है, र चोपोलोंग मा पनि भनिन्छ, तर यो चिनिया र तिब्बती भाषा भन्यो भने चोमोलोङमा छ भने चोमोलोङमा नै लाउनुस् है, चोमोलोङमा। यो के भयो त उपनाम। अब सगरमाथाको प्रवेशद्वार गेटवे अफ माउन्ट एभरेस्ट, प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छन् त सगरमाथाको प्रवेशद्वार नाम्चे बजार, जुन समुद्र सतहदेखि कति मिटर उचाइमा छन् त 3450 मिटर उचाई, फिटमा भन्नुपर्दा 11,000 फिट सगरमाथाको प्रवेशद्वार। अब सगरमाथा पहिलो आरोहण गर्ने व्यक्ति, पहिलो आरोही को हुन्छ, पहिलो आरोही तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी। पहिले त तेन्जिङ नर्गे शेर्पा के थियो त भरियाको काम गर्थ्यो, पछि के त गाइड भएर के त तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी के त सर्वप्रथम सगरमाथा आरोहण गरे। कहिले गरे त यिनीहरू 1953 मे 29, हो यही मे 29 नै यिनीहरू के त आरोहण गरेकै दिनलाई नै स्मरण गर्दै हरेक वर्ष सगरमाथा दिवस कहिले मनाइन्छन् त मे 29। यदि यिनीहरू के त यिनीहरूभन्दा पनि पहिले एउटा स्विजरल्यान्डको टिम पुगिसकेको थियो, तर के त टेक्निकल प्रब्लम भएर के त 1950 यिनीहरू के त फर्किनु परेको थियो है। त्यसपछि यिनीहरूले पालो पायो, यिनीहरूले सफल नगरेको भए त्यसपछि फेरि के त फ्रान्सले या त जर्मनीले यिनीहरूले के त स्वीकृति लिइसकेको थियो नेपालमा है। यिनीहरू के त सबैभन्दा पहिले आरोहण गरे तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी। एडमन्ड हिलारी न्युजिल्यान्डको, तेन्जिङ नर्गे शेर्पा नेपालको, पछिदेखि के त भारतको नागरिकता लियो है। पछिदेखि भारतको नागरिकता लिइसकेपछि इन्डियन भइसकेपछि अब नेपालबाट पहिलो सोधियो भने फू दर्जे शेर्पा हुन्छ पहिलो आरोहण गर्ने व्यक्ति, फू दर्जे शेर्पा। यदि तेन्जिङ नर्गे शेर्पा छ भने अप्सनमा तेन्जिङ नर्गे शेर्पा नै मान्नु पर्यो है पहिलो आरोही। अब पहिलो महिला आरोही भन्यो भने पहिलो महिला, यिनीहरू त पुरुष थियो, पहिलो महिला आरोही भन्यो भने विश्वबाट है जुनको तावेई, कुन देशको त जापान, जापान। कहिले त 1975 मे 16 विश्वबाट पहिलो महिला आरोही भन्यो भने जुनको तावेई है, तर नेपालबाट पहिलो महिला आरोही भन्यो भने पासाङ लामु शेर्पा, उहाँ चाहिँ लेडिजहरूको क्रममा 17 नम्बरमा पर्छन्, तर नेपालबाट के त पहिलो महिलाहरू आरोहण गर्ने क्रममा पासाङ लामु शेर्पा विश्वबाट भन्नुपर्दा 17 नम्बरको हो, नेपालबाट के त पहिलो महिला आरोही, नेपालबाट पहिलो महिला आरोही भन्यो भने नेपालबाट पहिलो महिला आरोही नेपालबाट पहिलो महिला आरोही भन्यो भने को त पासाङ
लामु शेर्पा कहिले तो 2050 साल वैशाख कति गते तो 10 गते वैशाख 10 गते है फर्किने क्रम में वहाँ को के भयो तो वेदर खराब भएर के तो युमा चिप्लिएर निधन भयो है नेपालबाट पहिलो महिला आरोही भन्यो भने पसाङ लामु शेर्पा अब यहाँ सुन्नुस् है सगरमाथाको नाम सुरुमा सगरमाथा थिएन सुरुमा के त माउन्ट एभरेस्ट त्यो भन्दा पनि अगाडि के त रागनाथले के त 15 चुली त्यसपछि माइकल कर्गले के त थर्ड पुल अनि त्यसपछि माउन्ट एभरेस्ट भनेर नाम कहिले देखि राखियो त सन 1865 देखि जर्ज एभरेस्टको नामबाट ब्रिटेनको एउटा सर्भेयर सर्भेयर भनेको सर्वे गर्ने हिमालहरू खोजबिज गर्ने हो उहाँकै के त नामबाट नाम राखिएको थियो कहिले त सन 1865 के नाम थियो त माउन्ट एभरेस्ट कसको नामबाट त जर्ज एभरेस्टको नामबाट जर्ज एभरेस्टको नामबाट है र त्यसपछि के त सन 1956 मा के नाम राखियो त यसको सगरमाथा सगरमाथा नामकरण गर्ने व्यक्ति को त सगरमाथा नामकरण गर्ने व्यक्ति इतिहास शिरोमणि बाबुराम आचार्यले सगरमाथा नामकरण गरेर शारदा पत्रिकामा प्रथम पटक प्रकाशन गरेको थियो कसले त बाबुराम आचार्य जसलाई इतिहास शिरोमणि पनि भनिन्छ है 1956 विक्रम सम्बन्धमा भन्नु पर्दा 2013 कुरा हो है ल अब के त सगरमाथाको टुप्पोको क्षेत्रफल चुच्चुरोको क्षेत्रफल टुप्पोको क्षेत्रफल कति छ त टुप्पोको क्षेत्रफल 7 मिटर स्क्वायर 7 वर्ग मिटर है सगरमाथाको टुप्पोको क्षेत्रफल कति छ त 7 मिटर स्क्वायर 7 वर्ग मिटर लगभग सगरमाथाको मेन कुराहरू यति हो अब नयाँ नयाँ कीर्तिमानहरू कायम भइरहेको हुन्छ यसलाई अपडेट गरेर पढ्नुपर्छ